नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी मौद्रिक नीतिले वित्तीय क्षेत्रमा पारिरहेको प्रभाव, सकारात्मक नकारात्मक पाटो केलाउनुका साथै वित्त बजारमा अहिले देखिएका चुनौती र अवसरको सेरोफेरोमा रहनेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत उद्धवराज थपलिया। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, धन्यवाद। प्रारम्भ यो मौद्रिक नीतिबाटै गरौँ कि राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिको प्रभाव अब देखिन थालेको छ। धेरै पाटो पक्षहरूमा यसले लिएका मौद्रिक उपकरणहरू, जुन नीतिगत व्यवस्थाहरू गरेको छ, त्यसको यसको सकारात्मक र नकारात्मक पाटोलाई केलाउनु पर्दाखेरि यहाँको प्रारम्भिक टिप्पणी के छ? यसलाई मौद्रिक नीतिको सकारात्मक वा नकारात्मक कुराहरू भन्नुभन्दा पनि मौद्रिक नीतिले चाहिँ समग्र बैङ्किङ क्षेत्रमा तथा चाहिँ आर्थिक क्षेत्रमा पार्ने प्रभाव कस्तो रहन्छ भन्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको जुन वार्षिक बजेट को चाहिँ अवधारणा छ, वार्षिक बजेटले चाहिँ निर्धारण गरेको लक्ष्य छ, त्यसका चाहिँ सीमाहरू छन्, त्यो सीमाहरूलाई चाहिँ पुरा गर्ने गरी, त्यो लक्ष्य प्राप्ति गर्ने गरी तय गर्ने मौद्रिक नीति हो। र समग्र केन्द्रीय ब्याङ्कले आफ्नो भूमिकामा सरकार ल्याएको जुन वार्षिक बजेटको लक्ष्यहरू पुरा गर्नको लागि विगतमा भएका अनुभवहरू र हाल वर्तमान परिप्रेक्ष्यको अध्ययन गरी सोसँग सम्बन्धित पक्षहरू समेतको अध्ययनबाट चाहिँ एउटा नीति तथा कार्यक्रमहरू तर्जुमा गर्ने गर्छन् र त्यहीको सेरोफेरोमा रहेर र त्यसैलाई चाहिँ वार्षिक बजेटको लक्ष्यहरूलाई नै परिपूर्ति गर्ने गरी चाहिँ मौद्रिक नीति ल्याएको छ जस्तो लाग्छ मलाई धेरै हदसम्म। त्यसका केही प्रभावहरू यहाँले पनि राख्नुभयो कि देखिन थालिसकेका छन् भनेर, जस्तै त्यसले देखाएका अहिले तत्कालै देखाउन थालेको प्रभावहरू चाहिँ के छन्? मौद्रिक नीतिले चाहिँ गरेका व्यवस्थाहरूमा एउटा चाहिँ सिआरआरको जुन दर 1% बिन्दुले चाहिँ वृद्धि भएको छ, त्यसले गर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्क तथा वित्तीय संस्थाले राख्नुपर्ने पैसाको चाहिँ जुन अलिकति वृद्धि भएर जान्छ र त्यसले चाहिँ कर्जा लगानीलाई नै असर त गर्दैन नै। किन गर्दैन भन्दा, कर्जा लगानीको लागि सिडी रेसियोको र तरलताको चाहिँ जुन राष्ट्र ब्याङ्कले सीमा तोकिदिएको छ त्यो हिसाबले गर्दाखेरि तरलता अनुपात मिलाएर जानुपर्ने अवस्थामा कर्जालाई नै खासै हुँदैन। तर सिआरआरको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूको अलिकति प्रफिटमा केही हदसम्म चाहिँ सङ्कुचन ल्याउँछ, त्यो एउटा देखिन्छ। त्यसपछि एसएलएफको हकमा चाहिँ जुन व्यवस्था पहिला थियो र अहिले चाहिँ सेन्ट्रल ब्याङ्कले जुन व्यवस्था गरेको छ त्यसमा दुईवटा तिनवटा कुरा चेन्ज गरेको छ। एउटा चाहिँ ब्याङ्क दर, अर्को चाहिँ समय टाइम पिरियड, जुन 7 दिनको थियो त्यसलाई चाहिँ घटाएर 5 दिनको बनाएको छ। र अर्को एउटा चाहिँ एकदमै चाखलाग्दो कुरो के आएको छ भने हजुरको चाहिँ टोटल निक्षेप, अघिल्लो हप्ताको टोटल निक्षेपको 1%भन्दा बढीले चाहिँ एसएलएफ लिन नपाउने भन्ने जुन गरेको छ, यो चाहिँ अलिकति नयाँ भयो र यसले चाहिँ जुन ब्याज दर वृद्धि हुने नै देखिन्छ। किनभने सेन्ट्रल ब्याङ्कले जति चाहिँ सेन्ट्रल ब्याङ्कसँग ब्याङ्क तथा वित्तीय संस्थाले जति एसएलएफ सुविधाहरू लिइरहेका थिए त्यसमा चाहिँ करिब करिब आधी जतिले नै चाहिँ एसएलएफ सुविधा घट्ने जस्तो देखिरहेको छ। त्यो भनेको हजुरको चाहिँ ट्रेजरी जुन इन्टर ब्याङ्क रेट हुन्छ नि, इन्टर ब्याङ्कमै दबाब पर्ने हो, इन्टर ब्याङ्कमै लिने हो भन्ने चाहिँ मलाई लाग्छ। 1 वर्षभन्दा बढी समयदेखि तरलताको जुन दबाब झेल्यो वित्तीय प्रणालीले, त्यो अवस्थामा अहिले केही सुधार आएको छ कि कस्तो छ? विगत 2 महिनादेखि सुधारकै चरणमा देखिन्छ तथ्याङ्क हेर्दाखेरि। हजुरको समग्र ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ तरलता अनुपात 21-22% पेरिफेरीमा रहेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले सेन्ट्रल ब्याङ्कले 20% हुनुपर्छ भन्ने चाहिँ जुन सीमा छ त्यो भनेको 21-22% पेरिफेरी भनेको त्यो त बोर्डर लाइनमै थियो। अहिले जुन हिजोको दिनमा हेर्दाखेरि त्यो चाहिँ करिब करिब 27-28% हाराहारी चाहिँ इन्डस्ट्री एभरेज तरलता देखिएको छ। यो भनेको चाहिँ सुधारको चरण हो कि जस्तो लाग्छ। यो ब्याजदर वृद्धि जुन नीतिगत रूपले नै ब्याङ्क दर बढाएपछि स्वाभाविक रूपले खुला बजारमा पनि बढ्छ भन्ने त सहजै अनुमान गर्न सकिने, आकलन गर्न सकिने कुरा भइहाल्यो। यो ब्याजदर वृद्धिले निम्त्याउने चुनौतीहरू के हुन्? अब समग्रमा ब्याजदर बढ्नु भनेकै मूल्य वृद्धि बढ्नु हो। खास यो ब्याजदर बढ्ने चाहिँ ट्रेन्ड चाहिँ के हो भने
जब आयात र निर्यातको जुन असन्तुलित हुन्छ सन्तुलन बिग्रन्छ र त्यसले चाहिँ विदेशी विनिमय विदेशी मुद्राको संचितमा जुन खालको चाहिँ कमी आउँदै जान्छ त्यसलाई चाहिँ अलिकति केही हदसम्म सुधार गर्न कन्ट्रोल गर्न नियन्त्रण गर्नको लागि सेन्ट्रल बैंकले पनि यो चाहिँ मूल्य के ब्याज दर बढाउने काम गर्छ यो चाहिँ समग्र विश्व बजारमै हो जस्तो चाहिँ यहाँले सुनिराख्नु भएको छ अमेरिकामा पनि सर्टेन पर्सेंटले चाहिँ बैंक दर बढ्यो दुईचोटी बढिसकेको अवस्था छ इन्डियाले पनि दुईचोटी बढायो त्यसपछि हजुरको हङकङको पनि रिसेंटली बढेको छ विभिन्न देशहरूले चाहिँ सेन्ट्रल बैंक केन्द्रीय बैंकले ब्याज दर बढाएर यसलाई चाहिँ अलिकति नियन्त्रण गर्ने मूल्य वृद्धि बढ्यो भने यसलाई नियन्त्रण गर्ने आयात बढ्दाखेरिको अवस्थामा नियन्त्रण गर्ने हिसाबमा लाग्छ नेपालमा पनि त्यही नै हिसाबले चाहिँ जुन विलासिताका वस्तुहरू चाहिँ आयात बढ्ने अब अहिले चाहिँ हजुरको चीन सरी युक्रेन र रुसको युद्धले गर्दाखेरि जुन खालको चाहिँ आयात जुन आपूर्ति च्यानलमा जुन प्रभाव परेको छ त्यो च्यानलमा परेको प्रभावले गर्दाखेरि मूल्य वृद्धि भइरहेको अवस्था छ इन्धनमा भएको मूल्य वृद्धिले पनि हामीलाई असर परेको अवस्था छ यो चिजहरूलाई चाहिँ आयात सन्तुलित गर्नको लागि सेन्ट्रल बैंकले लिएको टुल्स हो जस्तो लाग्छ मलाई चाहिँ अब अलिकति यो वित्त कम्पनीहरूको उपस्थिति यसको योगदान र भूमिकाको बारेमा थोरै चर्चा गरौँ कि विभिन्न प्रकृतिको अब फाइनान्सियल मार्केटमा पनि विभिन्न प्रकृतिको काम गर्ने भन्ने हिसाबले वाणिज्य बैङ्क विकास बैङ्क त्यसै गरी वित्त कम्पनी लघु वित्त सहकारीहरू विभिन्न आएका छन् खासमा वित्त कम्पनीहरू आफ्नो क्षेत्र आफ्नो दायरा अनि आफ्नो जिम्मेवारी र भूमिका यो हिसाबले मूल्याङ्कन गर्दाखेरिको अहिलेको उपस्थिति र भूमिकालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ समग्र नेपालको आर्थिक क्षेत्रमा वित्तीय संस्थाहरूको उपस्थिति भनेको मोटामोटी 3% हारारी छ बजार हिस्सा निक्षेप र कर्जाको दुइटैको हेर्दाखेरि त्यो भनेको असाध्यै नगण्य हो तर वित्तीय कम्पनीको भूमिका असाध्यै ठुलो छ जस्तो लाग्छ मलाई किन भन्नुहुन्छ भने जब स्टार्टअप बिजनेसमा र कुनै पनि एउटा सानो सामान्य ऋणीलाई त्यसलाई चाहिँ ब्याङ्किङ गर्नलाई सिकाउने नै वित्त कम्पनीले सिकाउँछ त्यसपछि बिस्तारै उसले चाहिँ आफ्नो बिजनेस ग्रो अप गर्दै लाग्छ र उसले चाहिँ ब्याङ्किङ गर्न जान्ने अवस्थामा पुग्छ त्यसपछि त्यो कस्टमरलाई चाहिँ त्यो ग्राहकलाई त्यो ऋणीलाई विकास बैङ्क कमर्सियल ब्याङ्कहरूले चाहिँ लगिदिन्छ अथवा ऊ चाहिँ त्यहाँबाट आफ्नो उसमा चाहिँ अपग्रेड भएर अन्त जान्छ आफै जान्छ अथवा चाहिँ उनीहरूले कसैले मार्केटिङ गरेर लगिदिन्छ त्यो अवस्थामा जुन इन्ट्री लेभलको चाहिँ ब्याङ्किङ सिकाउने गर्ने कामले त वित्त कम्पनीहरूले गरिरहेको अवस्था छ एउटा अर्को चाहिँ वित्त कम्पनीको ग्राहक सेगमेन्ट नै कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कभन्दा अलिकति फरक छ जस्तो लाग्छ मलाई किनभने कतिपय चाहिँ त्यो ग्राहक सेगमेन्ट नै फरक छ कि कमर्सियल ब्याङ्कमा जाने ग्राहकहरू र वित्त कम्पनीको ग्राहकहरू फरक छन् तथापि अलिकति राम्रो चाहिँ ब्याङ्किङ गर्न जान्ने भइसकेपछि उसले लगिदिन्छ त्यसमा चाहिँ इन्ट्री लेभलमा वित्तीय साक्षरताको कामदेखि ब्याङ्किङ सिकाउनको लागि ठुलो भूमिका निर्वाह गरेको छ जस्तो लाग्छ मलाई अहिले अहिलेको जुन वित्त कम्पनीहरूले क्लाइन्टहरू भनौँ न सेवाग्राहीहरूको आकर्षण सुरुमा यहाँकै शब्दसापट्टि लिने हो भने फाइनेन्स बुझ्न सिक्न र गर्नको निम्ति चाहिँ वित्त कम्पनीहरूमा आइपुगेका ग्राहकहरू हुन्छन् उनीहरूलाई सेवा सुविधा त्यो ढङ्गले पुर्याउन नसकेर उनीहरूको आवश्यकताका आधारमा वित्तीय मध्यस्थताको भूमिका निर्वाह गर्न नसकेर अन्त सिफ्ट हुन पुगेका पो हुन् कि केही हदसम्म त्यस्तो पनि हुनसक्छ तर त्यसमा मात्रै चाहिँ रिजन होइन मान्छेहरू कस्तो हुन्छ भने वित्त कम्पनीहरूको जुन रेट हुन्छ ब्याङ्क रेट इन्ट्रेस्ट रेट त्यो अलिकति महँगो हुन्छ 1.5% मोटामोटी 2% निक्षेपमा पनि कर्जामा पनि दुवै हातमा त्यो हिसाबले गर्दाखेरि उनीहरूले चाहिँ अलिकति ठुलो भोल्युममा जब चाहिँ व्यापार विस्तार हुँदै जान्छ र उसले जब ब्याङ्किङ सिक्छन् त्यसपछि इन्ट्रेस्ट रेटमा पनि हेर्न थाल्छ उसको हिस्ट्री राम्रो भइरहेको हुन्छ उसले ब्याङ्किङ सिकिरहेको हुन्छ त्यसपछि चाहिँ कमर्सियल ब्याङ्कहरूले हिस्ट्री देख्छ र अनि उसले आफै पनि कस्टमर आफै पनि त्यहाँ अप्रोच गर्न थाल्छ अनि त्यसपछि जान्छ तर केही हदसम्म सर्भिसको होला तर मलाई सर्भिसले मात्र म्याटर गर्छ जस्तो लाग्दैन सर्भिसको हकमा
कमर्सियल ब्याङ्कहरूले दिने जति सर्भिसहरू कर्जाको चाहिँ सर्भिसहरू हामीले पनि दिन्छौँ, वित्त कम्पनीले दिन्छ, मात्र एलसी र फरेन करेन्सी एक्सचेन्जको बाहेक अरू त सबै नै दिइरहेको अवस्था छ। यहाँको करियरमा चाहिँ जस्तो फाइनेन्स गर्ने सिक्ने सबै कुराहरू चाहिँ तलबाट माथि जाने भने जस्तो हुन्छ, सेक्टरका हिसाबले कख ग भनेर बाँडे जस्तै, यहाँले चाहिँ कमर्सियल ब्याङ्कहरूबाट ब्याङ्किङ करियर सुरु गरेर अनि पछि वित्त कम्पनीको नेतृत्व गर्ने ठाउँसम्म आइपुग्नुभयो, यो यहाँको संयोग हो कि अथवा योजना लक्ष्य अनुसार नै? संयोग होइन, यो चाहिँ लक्ष्य अनुसार नै हो। कस्तो हुन्छ भने हजुरको कमर्सियल ब्याङ्कमा काम गर्दाखेरि चाहिँ एउटा सर्टेन डिपार्टमेन्ट सर्टेन कुराहरू मात्रैमा चाहिँ डिपेन्ड हुन्छ, तर फाइनेन्स कम्पनी हामी जब चाहिँ सी क्लासमा आउँछौँ यसमा चाहिँ धेरै उहरू चाहिँ सिक्ने धेरै कामहरू गर्ने अवसर पाइन्छ, जुन कि हजुरको कर्मचारीको हकमा पनि लागु हुन्छ। ब्याङ्कमा चाहिँ एउटा सर्टेन डिपार्टमेन्ट हुन्छ, सर्टेन टास्क हुन्छ, एउटा चाहिँ एउटा कोर रेस्पोन्सिबिलिटी हुन्छ र त्यसको मात्रै काम गरेर हुन्छन्। यदि चाहिँ त्यो डिपार्टमेन्ट सर्व भएन अथवा सर्टेन समयमा चाहिँ त्यसलाई चेन्जेस गरिएन भने, तर फाइनेन्स कम्पनीमा चाहिँ के हुन्छ भने लिमिटेड स्टाफहरूले धेरै डिपार्टमेन्टहरू हेर्नुपर्ने र कामहरू पनि गर्नुपर्ने भावनाले र त्यहाँ चाहिँ लिमिटेड मात्रै सर्भिस रहने, लिमिटेड मात्रै ग्राहकहरू हुने भएको हुनाले यहाँ धेरै कुराहरू जान्न सिक्न पाइन्छ, त्यो हिसाबले पनि सहज हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यतिमा चाहिँ यहाँ लगभग 4 वर्षदेखि नेपाल फाइनेन्सको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा हुनुहुन्छ। अब कुनै बेला सङ्कटग्रस्त फाइनेन्स कम्पनी त्यहाँबाट उठेर लिडिङ कम्पनीको रूपमा अघि बढिरहनु पछाडिको सूत्र? यो त सबसे ठुलो चाहिँ कस्टमर र ग्राहकहरूको विश्वास नै हो, त्यसपछि कर्मचारीहरूको उच्च मनोबल र कार्यशैली कार्यदक्षता हो, अर्को चाहिँ लगानीकर्ताहरूको अठोट र प्यासन, यो 3-4 कुराहरूको संयोग रहन्छ र साथसाथै नियामकीय निकायले दिने सहयोग र केही हदसम्मको चाहिँ सहुलियतले पनि सङ्कटग्रस्त अवस्थाबाट उठेको संस्थाहरूलाई माथि अगाडि बढ्नको लागि चाहिँ सहयोग गरे सहजीकरण गरेको छ जस्तो लाग्छ मलाई। अहिलेको आँकडालाई हेर्ने हो भने नेपाल फाइनेन्स कहाँ छ, यसको वास्तवलाई पल्टाएर हेर्ने हो भने नेपाल फाइनेन्स सी वर्गको ग वर्गको चाहिँ वित्तीय संस्था हो, यो चाहिँ नेसनल लेभलको हो, राष्ट्रिय स्तरको। अहिले हाम्रो चाहिँ पुँजीको हिसाबले हामी करिब 74 करोडको रेसियोमा चाहिँ हामीले क्यापिटल पुर्याएको अवस्था छ। यसको चाहिँ निक्षेप हामीले करिब 165 करोड निक्षेप सङ्कलन गरेका छौँ, त्यसपछि कर्जा लगानी 145 करोडको रेसियोमा छ। हामीसँग आजको दिनमा करिब 75% चाहिँ लिक्विडिटी छ, तरलताको मात्रा छ, त्यो पनि असाध्यै धेरै हो, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले विगत 6 महिना अगाडिदेखि लागु गरेको सिडी रेसियोको कारणले गर्दाखेरि हामीले त्यसलाई कर्जा विस्तार गर्न सकेनौँ, किनभने सिडी 90% हारहारी हुने बित्तिकै हामीले चाहिँ कर्जालाई विस्तार गर्न सकेनौँ र लिक्विडिटी तरलताको मात्रा असाध्यै राम्रो अवस्थामा रहेको छ। इपिएस हेर्नुहुन्छ भने प्रति सेयर आम्दानी 10 रुपियाँको हारहारी देखिन्छ। समस्याग्रस्त अवस्थाबाट फुकुवा गर्दा नेपाल फाइनेन्स लिमिटेडको नेटवर्थ प्रति सेयर सम्पत्ति करिब 70 रुपियाँ थियो, हिजोको दिनमा हामीले चाहिँ हेर्दाखेरि करिब अहिले त्यो प्रति सेयर नेटवर्थ 142 रुपियाँको हाराहारी पुगेको छ, भनेपछि हामीले असाध्यै राम्रो रूपमा गइरहेछौँ जस्तो लाग्छ मलाई। पहिलो वित्त कम्पनी स्थापनाको हिसाबले यो अरू हिसाबले सबै हिसाबले भनौँ न बिजनेसका हिसाबले पुँजीका हिसाबले सबै हिसाबले पहिलो बन्नको निम्ति चुनौती के छ? यसमा धेरै कुराहरू छन्, नीतिगत व्यवस्थाहरू पनि धेरै कुराहरू चुनौती नै छ, जस्तो चाहिँ एउटा नयाँ कम्पनीलाई चाहिँ सुरुवातदेखि लाने र बिग्रिएको संस्थालाई चाहिँ अगाडि लाँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएका जुन परिसूचकहरू छन् त्यो परिसूचकहरूलाई त्यसको सीमाभित्र रहेर काम गर्नुपर्ने बाध्यता हुन्छ, सबभन्दा ठुलो चुनौती भनेको त्यही नै हो। नयाँ कम्पनी जस्तो सरर जान सकिँदैन, एकटा परिसूचकलाई चाहिँ पुरा गर्यो त्यसपछि अर्को परिसूचक बिग्रिन्छ, अर्को परिसूचकलाई चाहिँ सुरक्षित गर्न लायो त्यसको इफेक्ट अर्कोतिर पर्छ, भनेपछि यसलाई सबै सूचकहरूलाई चाहिँ एकैसाथ जान सकिँदैन। त्यसै भएर समस्याग्रस्तबाट हट्ने बित्तिकै 2 वर्षसम्मको लागि धेरै लचकता र सुविधाहरू प्रदान गरिएका थिए सेन्ट्रल ब्याङ्कले,
त्यही सेरोफेरोमा रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ र राष्ट्र बैङ्कको चाहिँ नीतिगत व्यवस्थाभन्दा बाहिर रहेर काम गर्न सकिँदैन सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो रहन्छ त्यसपछि ग्राहकको विश्वास कर्मचारीहरूले चाहिँ गर्ने कर्मचारीले दिने सेवा सुविधा त्यसपछि समय सापेक्ष अनुसारको चाहिँ सर्भिसहरू जस्तो डिजिटल ब्याङ्किङकै कुराहरू अरू जुन बैङ्कहरूले डिजिटल ब्याङ्किङमा चाहिँ जसरी छलाङ मारेर अगाडि बढाएका छन् त्यो रूपमा हामी जान सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ त्यो चिजहरू नै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई अहिलेको प्राथमिकतामा केलाई राखेको छ कुन क्षेत्रलाई क्षेत्रगत हिसाबले भनौँ न कर्जा लगानीका कुराहरूमा पनि त्यसमा नेपाल फाइनेन्सले अख्तियार गरिरहेको क्षेत्रहरू चाहिँ हामीले अहिलेको दिनमा हाम्रो लक्ष्य भनेको साना साना कर्जाहरू विस्तार गर्ने नै हो नेपाल राष्ट्र ब्याङ्कले जुन क्षेत्रहरू तोकिदिएको छन् नेपाल राष्ट्र ब्याङ्कले उत्पादनशील कर्जा उत्पादनशील क्षेत्रमा एग्रिकल्चर सेक्टरमा त्यसै प्रोडक्टिभ सेक्टरमा जुन सर्टेन पर्सेन्ट लगानी गर्नुपर्छ भन्ने छ हामी त्यसैलाई नै त्यही नीतिगत व्यवस्था बमोजिमै जाने हाम्रो चाहिँ लक्ष्य छ र हामीले ठुला कर्जाहरू विस्तार नगरेर साना साना कर्जाहरू स्मल टिकट साइजहरूलाई नै लगानी गर्ने र ग्रामीण क्षेत्रलाई चाहिँ फोकस गर्ने हिसाबले अगाडि बढेका छौँ सोही अनुसार हामीले शाखा सञ्जाल विस्तार गर्दाखेरि पनि हामीले पोखराको चाहिँ भुजुङ खोला भन्ने ठाउँमा चाहिँ एउटा ग्रामीण भेगमा गएर शाखा खोलेछौँ धनुषाधाम हामीले चाहिँ जुन जनकपुर क्षेत्रमा धनुषाधाम मन्दिरमा धनुषाधाम नगरपालिकामा गएर चाहिँ हामीले शाखा विस्तार गरेका छौँ त्यो भनेको ग्रामीण भेगमा अरू कसैको उपस्थित नभएको ठाउँमा गएर पनि हामी चाहिँ सर्भिस दियौँ सेवा गरौँ र ग्रामीणमुखी पनि बनाउँ भनेर गएको छौँ त्यो भनेको चाहिँ हाम्रो कहीँ अरू नपुगेको ठाउँमा गएर सर्भिस दिउँ र साना सानालाई चाहिँ समेटेर जाउँ भन्ने नै हाम्रो चाहिँ लक्ष्य हो यो आक्रामक योजना भन्न मिल्छ यसलाई आक्रामक त हो तर यसमा चाहिँ आक्रामक भन्दा पनि सहजीकरण रूपमा र क्युमुलेटिभ हामीले चाहिँ अलिकति क्यालकुलेटिभ रूपमै जाउँ हाम्रो अरू उपस्थितिको ठाउँमा गएर चाहिँ व्यवसाय खोसाखोस गर्नुभन्दा पनि नयाँ ठाउँमा जाउँ र नयाँ मार्केट क्रिएट गरौँ भन्ने हिसाबले चाहिँ हामी लागेको छौँ लगानीकर्ताहरू सेयर धनीहरूका लागि फाइनेन्सले के कस्तो प्रतिफल दिइरहेको छ अब यसै साल त भन्नलाई अलिकति सम्भव छैन किनभने हामीले भर्खरै क्यापिटल पुर्याउँदैको अवस्थामा छौँ र समस्याग्रस्तबाट उठेर बल्ल व्यवसाय विस्तार गर्ने चरणमा गइराखेको अवस्था छ हामी आगामी दिनमा एउटा रिजनेबल रिटर्न दिन सक्ने गरी चाहिँ अगाडि बढेको छौँ र आगामी आर्थिक वर्षबाट त्यो गर्न सक्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ ठुलो बन्ने प्रतिस्पर्धा छ अहिले वित्तीय बजारमा वित्तीय प्रणालीका सङ्घ संस्थाहरू ब्याङ्कहरू भनौँ यता विकास ब्याङ्क भनौँ फाइनेन्स कम्पनीहरू नै होला यो गाभ्ने र गाभिने जुन दबाब आवश्यकता कतिको महसुस गर्नुभएको छ यहाँले वित्त कम्पनीहरूको हकमा अहिले त्यस्तो देखिएको छैन जुन चाहिँ हिजो अस्तिको दिनमा अथवा विगतको दुई तिन वर्ष अगाडिको दिनहरूमा थिए करिब करिब सयको हारिमा रहेको वित्तीय संस्थाहरू अहिले पन्ध्रवटामा चाहिँ सीमित भएका छन् विकास ब्याङ्क पनि लगभग त्यस्तै रेसियोमा पन्ध्रवटाकै रेसियोमा चाहिँ सीमित भएको देखिन्छ त्यो कारणले गर्दा सेन्ट्रल ब्याङ्कले पनि अब ख र गको हकमा चाहिँ त्यति धेरै गरिराख्नुपर्ने होइन कि भन्ने खालको हामीलाई आभास भएको छ र कमर्सियल ब्याङ्कमा त अहिले जुन मौद्रिक नीतिले पनि पुरानो सहुलियतहरू दिएर पुष्म शान्ता समङलाई फेरि चाहिँ छुट दिएको छ त्यो हिसाबले चाहिँ अगाडि बढाएको छ वित्त कम्पनीको हकमा त्यस्तो खालको मर्जर एक्विजिसनमा लागिहाल्नुपर्ने जस्तो देखिएको छैन अहिले चाहिँ दबाब त छैन तर आफैले आन्तरिक महसुस चाहिँ के गर्नुभएको छ त्यो पनि हामीले चाहिँ सोचेका छैनौँ हामी चाहिँ आफै चाहिँ अगाडि बढौँ र एउटा चाहिँ सबल र स्वस्थ संस्था रहोस् वित्तीय बजारमा एउटा राम्रो संस्था बसोस् नेपालको पहिलो फाइनेन्स कम्पनी यसलाई चाहिँ राम्रो रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र बजारमा स्थापित हुनुपर्छ भन्ने हिसाबमा चाहिँ लागेको छौँ हाम्रो लगानीकर्ताहरूको पनि सोच त्यही छ र नियामकीय निकायले पनि पहिलो फाइनेन्स कम्पनी हो राम्रोसँग चलाउन सक्नुहुन्छ भने गर्नुहोस् हामीले चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने हिसाबले चाहिँ जुन रूपले हामीलाई मार्गदर्शन निर्देशन दिइरहनु भएको छ त्यो हिसाबले चाहिँ अहिले नै मर्जर एक्विजिसन गइहाल्नुपर्छ कि जस्तो खालको हामीले महसुस गरेका छैनौँ अब समग्र वित्तीय प्रणालीको केही सन्दर्भ जोडौँ कि कोभिड लगायतका अनेक कुराहरू यो महामारी यी कारणले गर्दाखेरि
भौतिक रूपमा ब्याङ्किङ सेवा लिन या दिन त्यसरी जान पनि अप्ठ्यारो परेको त्यो खालको अवस्थामा डिजिटल ब्याङ्किङ केही न केही चाहिँ भर्चुअल माध्यमबाट नै सेवा विस्तारको प्रयासहरू भए त्यो एउटा उपलब्धिका रूपमा पनि रह्यो. त्यसलाई थप व्यवस्थित गर्नुपर्ने कुरामा कतिको चुनौती देख्नु भएको छ? यस्तो छ हजुरको, प्रविधिको विकास सँगसँगै चुनौती त आउँछ आउँछ, त्यसलाई चाहिँ व्यवस्थित गर्दै लग्नुपर्छ. केन्द्रीय ब्याङ्कले पनि जुन डिजिटल ब्याङ्किङको अवधारणालाई अझै बढावा दिएर डिजिटल ब्याङ्किङ बढ्नुपर्छ, डिजिटल ब्याङ्किङको कारोबारहरू चाहिँ बढाउनुपर्छ भनेर जसरी चाहिँ अगाडि बढिरहेको अवस्था छ, त्यसमा धेरै कुराहरूको चाहिँ नीतिगत व्यवस्थाहरू पनि गरिदिएको छ. त्यसमा चाहिँ लिमिटेसनहरू तोकिदिएको छ. त्यसपछि चाहिँ जुन डिजिटल ब्याङ्किङ गर्दाखेरि गर्नुपर्ने कार्यविधिहरू प्रावधानहरू तोकिदिएको छ र यसलाई समग्र रूपमा चाहिँ ग्राहकलाई सुरक्षित र सहज ढङ्गले चाहिँ डिजिटल ब्याङ्किङ सेवा प्रवाह हुनुपर्छ भन्ने हिसाबले चाहिँ व्यवस्थापन गरेको छ. त्यसलाई चाहिँ अगाडि बढ्दै लानुपर्ने देखिन्छ. तर चुनौतीहरू आउँदै गर्छन्, त्यसलाई सामना गर्दै र व्यवस्थित गर्दै लानुपर्ने नै देखिन्छ. मलाई जहाँसम्म लाग्छ नेपालमा डिजिटल ब्याङ्किङ धेरै हदसम्म अगाडि बढेको छ. यो साइबर सेक्युरिटीमा पनि प्रश्न उठ्ने गरेका छ. त्यो आधारले पनि भर्चुअल ब्याङ्किङ डिजिटल ब्याङ्किङ भन्दै गर्दाखेरि त्यतापट्टिको पाटो व्यवस्थित गर्न के गर्नुपर्छ भन्ने यहाँहरूको सुझाव? यस्तो छ, साइबर सेक्युरिटीको त अब दिनानुदिन यो बढ्दो ट्रेनै हो. तर यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो चाहिँ इन्फ्रास्ट्रक्चरहरू आइटी इन्फ्रास्ट्रक्चरहरूलाई थप व्यवस्थित र सुरक्षित गर्दै लगेको कारणले खासै ठुला घटनाहरू चाहिँ घटिसकेको अवस्था छैनन्. भोलिका दिनमा त्यस्तो नहोला भन्न त सकिन्न, तर असाध्यै संयमित भएर र सुरक्षाको मापदण्डहरू सावधानीका साथ पालना गर्दै अगाडि बढेको देखिन्छ. त्यसमा केन्द्रीय ब्याङ्कले पनि हरेक वर्ष आइटी अडिट गर्नुपर्ने, त्यसपछि चाहिँ आइटीको इन्फ्रास्ट्रक्चरहरू चाहिँ यो प्रविधिको हुनुपर्ने र यसलाई यसरी राख्नुपर्ने भनेर चाहिँ नीतिगत व्यवस्थै गरिदिएको कारणले र ब्याङ्कहरू आफै पनि चनाएको भएर, किनभने यो त असाध्यै ठुलो सम्पत्ति हो, यो असाध्यै ठुलो चाहिँ सूचना हो, त्यसलाई चाहिँ राम्रो रूपमा राख्नुपर्छ र प्रविधि मैत्री पनि हुनुपर्छ, साथसाथै सुरक्षित पनि हुनुपर्छ भनेर चाहिँ जुन खालको विकास गर्दै लगेका छन्, आजको दिनसम्म आइपुग्दाखेरि साइबर सेक्युरिटीमा त्यति धेरै ओरिट भइहाल्नुपर्ने अवस्था छ देख्दिनँ म. थ्रेट फिल गर्नुभएको छ, त्यस्तो खालको देखेको छैन. अरू चुनौतीहरू के देख्नु भएको छ समग्र नेपालको वित्तीय बजार अनि अर्थतन्त्रको विकास लगायतको पाटोमा? यसमा चाहिँ मलाई के लाग्छ भने विश्व बजारले नै धेरै हदसम्म चाहिँ हामीलाई पनि असर गर्छ. जस्तो भर्खरै हजुरको चाहिँ वैदेशिक विदेशी मुद्राको चाहिँ सञ्चितको विषयमा कुरा गऱ्यौँ, त्यसमा चाहिँ इन्धनको मूल्य बढ्ने बित्तिकै हामीले चाहिँ इन्धन जति आयात गरेर जति खपत हुन्छ त्यसले गर्दाखेरि हाम्रो सञ्चितलाई चाहिँ घटाउँदै लान्छ. त्यसपछि रुस र युक्रेनको युद्धले गर्दाखेरि जुन आपूर्ति च्यानलमा चाहिँ ब्रेक लाग्यो अथवा चाहिँ अनियमित त्यसलाई नियमित भएन, त्यसले पनि हामीलाई इम्प्याक्ट पर्छ हाम्रो आयातमुखी अर्थतन्त्रमा. त्यसले गर्दाखेरि हामीले आयातमुखी परनिर्भर नभइकन उत्पादनमुखी बन्ने र निर्यातको लागि जसरी चाहिँ अहिले सहुलियत दिइरहेछ, पहिला त्यस्तो थिएन नि, अब अहिले चाहिँ 8% सहुलियत नेपालमा भन्दा पनि 8% सहुलियत दिएर चाहिँ निर्यात गर्नुहोस् भनेर जुन खालको प्रोत्साहनहरू दिएको छ, त्यो चिजहरू चाहिँ अझै बढाउँदै लगेर चाहिँ उत्पादनमुखी बन्ने निर्यातमुखी हुने हिसाबले चाहिँ गर्न सक्यो भने रातारात त चेन्ज हुँदैन, तर त्यसलाई चाहिँ बिस्तार लान सक्ने हिसाबले गऱ्यो भने कृषिमा चाहिँ परनिर्भरतालाई हटाएर आफ्नै स्वदेशमै उत्पादनमुखी बन्ने, त्यसपछि कल कारखानाहरूलाई चाहिँ बढावा गर्ने गरेर जान सकियो भने चाहिँ हाम्रो अर्थतन्त्रमा खासै त्यस्तो हुँदैन कि त्यति धेरै प्रभावहरू पर्दैन कि जस्तो लाग्छ. आउने दिनहरू सुखद रहन्छन् भन्ने अपेक्षा. हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद. हस्, धन्यवाद यहाँलाई पनि. हस्, थ्याङ्क यू. दर्शकवृन्द, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो नेपाल फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत उद्धव थपलिया. कार्यक्रमको यो श्रृङ्खला यति नै. हेर्दै रहनुहोला एपी वान. नमस्कार.
It's an AP1 presentation.